दोष सरू त अन्दाज गर्न सक्छस्। दुईटै कानको जाली नै फुटाइदिने एम्बुस जस्तै समाचार सन्देशले मेरो कानमा पड्काएपछि मेरो कस्तो हालत भएको थियो म अझै भन्न सक्दिनँ। कति बेरसम्म एकहोरो टुलाइरहे अनि कति बेरपछि याद गरे। एम्बुस जस्तै समाचार सुनाएपछि निशब्द निश्चल ढोका छेउमा उभिरहेको सन्देशलाई कानको बाटो हुँदै मस्तिष्कसम्म पुगेको समाचारले छातीभित्र लिटिल बोय र फ्याटम्यान विस्फोट गराइसकेपछि आँखाको डिल हुँदै ओह्रालो झर्न तम्सिएका केही थोपा नुनिला पानीहरूलाई बलजफ्ती रोक्ने प्रयास गरी ओठमा जबरजस्तीको हाँसो ल्याएर केही कापेको स्वरमा बोलेको थिएँ। ए ठिकै छ नि त, राम्ररी सोचेर विचार गरेरै त यति ठुलो निर्णय लियो होला नि, होइन र? तर मलाई थाहा छैन त्यो बेला मैले मेरो ओठमा टाँस्न खोजेको हाँसो जस्तै देखिएको थियो कि देखिएको थिएन। अनि सन्देशलाई भान्सा कोठाबाट पानी ल्याइदिन आग्रह गरेर मैले सोच्न थालेँ। झन्डै 1.5 महिना अगाडिको त्यो बिहान जहाँ हप्ता दिन जस्तो तेरो अनुहार अधेरिएको देखेपछि स्कुल जान जाँदै शेखरको कपडा पसल अघिल्तिर तँलाई रोकेर सोधेको थिएँ, ए सरू सप्तोक ठिकै त छ? 4-5 दिन भयो, अलि बिसन्चो जस्तै देखिएको छस् नि। अनि तैँले मुस्कुराएझै गरी जवाफ दिएको थिइस्, आइ के भएको छ र मलाई? के भएको छैन, सबै ठिकै त छ। तैँले मुखले ठिकै छु भने पनि तेरो आँखा र अनुहारले त्यसो भनिरहेको थिएन। तर त्यो भन्दा अगाडि बढेर थप प्रश्न सोध्ने मेरो अधिकार थियो कि थिएन मलाई थाहा भएन। त्यसैले म त्यत्तिकै रोकिएँ। त्यही दिउँसो टिफिन टाइममा पौडेल दाईको होटेलमा केराउ र आलुको तरकारी र भुजासँगै तँलाई मनपर्ने कालो चिया सँगै बसेर खानलाई पर्खिएर, तर त आइनस्। त नआएपछि म पनि हाफ प्लेट तरकारी मात्रै खाएर पौडेल दाईको होटेलबाट बाहिरिँदै गर्दा तर तेरो एकदम मिल्ने साथी रन्जुलाई लक्ष्मीनारायण मन्दिर छेउको दुबोमाथि बसेर गफ गरिरहेको देखेको थिएँ। तर तिमीहरू भएको ठाउँमा जान खै केले रोकेको नि? अर्को दिन राजन सर एब्सेन्ट भएपछि अङ्ग्रेजीको पिरियड खाली भयो। त्यही खाली पिरियडमा डल्फिन होटल अगाडि छोटे ठाकुरको सैलुनमा कान छेउछाउको कपाल मिलाएर टाउको मालिस गराउँदै थिएँ। छोटे ठाकुरको भाइ लल्लनले भन्यो, विवश दाजु हेर्नुहोस् त भाउजू कतातिर जानु लाग्नु भएछ। हुन त न कुनै दिन मैले तँलाई आई लभ यु भने, न तैँले मलाई मन पराउँछु भनिस्। र पनि हामी दुई बीच मिलेको केमिस्ट्री हेरेकै भरमा तेरो र मेरो नाम जोडेर स्कुलमा अनेक हल्ला चलिरहन्थ्यो। त्यही हल्लाको एक झोक्का छोटे ठाकुरको सैलुनसम्म पनि आइपुगेको थियो र त लल्लनले तँलाई भाउजू शब्दले सम्बोधन गर्थ्यो। लल्लनले त्यति भनेपछि छोटे ठाकुरले मेरो टाउकोमाथि पट्काइरहेको औँलाहरूलाई रोक्न लगाएर दाहिनेतिर मुन्टो मोडेर हेरेको थिएँ, जहाँ त पिठ्यौमा सानो झोला बोकेर गणेश मन्दिरकटी बेनी स्नुकर हाउस अगाडि हुँदै कतै गइरहेकी थिइस्। अनि तेरो छेउमा हिँडिरहेकी थिइन् अलि पाको उमेरको एकजना महिला, जसको अनुहार मैले देख्न पाइनँ। चिच्याउन खोजेको हुँ, तर आवाज घाँटीभित्र कतै हरायो। त बेनी स्नुकर हाउसबाट पश्चिमतिर जाँदै गरेको देखेपछि हतार स्कुलमा पुगेर रन्जुलाई सोधेपछि थाहा भएको थियो तेरो आमाले तँलाई लिएर गाउँ जानुभएछ। त्यही सानो झोला बोकेर पश्चिमतिर गएको त त्यसपछि फेरि फर्किनस्। फोन र इन्टरनेटको सहज सुविधा नभएको त्यो समयमा एकदमै सकसपूर्ण दिनहरू काट्दै गर्दा निकै पटक रन्जुसँग तेरो बारेमा नसोधेको होइन, तर थप नयाँ कुरा केही थाहा नभएको जवाफ आइरह्यो। अनि त्यसपछि त्यो दिन अचानक मेरो कानमा एम्बुस जस्तै गरी पड्किएको थियो तेरो बिहेको खबर। बिहे गरेपछि त फेरि प्रकाश माविमा नफर्किने भएछस्। त्यो खबरले उसै पनि अमिलिएको मनलाई कागतीको काम गर्यो अनि अमिलै मन लिएर नजिकै गरेको टेस्ट परीक्षाको तयारीमा लागे। टेस्ट परीक्षाको अन्तिम दिन
परीक्षा हलबाट निस्केपछि देखे रन्जुले स्कुलको गेटनिर पर्खेर बसिरहेको रहेछ। म उसको नजिक पुगेपछि दुखी स्वरमा भनेकी थिएँ, विवश 22-23 दिन अघि सरुसँग मेरो भेट भएको थियो। उसले मसँग धेरै कुराहरू गरेको थियो, तर मलाई भयभरको सबै कसम खुवाएर कसैलाई पनि केही नभन्नु भनेकी छ। उसलाई कसम दिइसकेको भएर तिमीलाई धेरै कुरा त भन्न सक्दिन, तर तिमीले यति बुझ कि यो सब तिम्रै लागि गरेको हो। उसले सुटुक्क मलाई थाहा नदिई मेरो मन दुखाई सरुले बिहे गरेर गएको मेरै भलाइको लागि होला त। जेरी जस्तै जिलिएको कुरामा मलाई थप रुचि थिएन, त्यसैले रन्जुलाई धन्यवाद भने खिस्सा हाँसेर घरतिर हिँडे। फेरि त्यो दिन एकदम अफसोस भयो मलाई, जुन दिन बाटोमा हाम्रो अप्रत्याशित जम्का भेट भएको थियो। सायद त्यो दिन छामालाई निम्तो भन्न उहाँको गाउँमा जान हुन्थेन। म गए पनि त्यो बाटो गरी जान हुन्थेन जुन बाटो भएर त ठुलो डोकोभरि मल बोकेर आउँदै थिएस्। तेरो बिहे कुन गाउँमा भएको भन्ने हल्का जानकारी मात्रै पाएको थिएँ। त्यो बेला मैले हिक्कै राखेको रहेनछु कि त्यही गाउँमा मेरो कान्छी छामाको पनि घर पर्छ र कहिलेकाहीँ केही काम विशेषले त्यता जानुपर्ने हुनसक्छ भन्ने कुरा। नभन्दै त्यस्तै भएको थियो त्यो पटक। साइला मामाको छोराको व्रतबन्धको निम्तो पुर्याउन त्यो गाउँमा जाँदै गर्दा अचानक बाटैमा हाम्रो जम्का भेट भयो। सायद हामी दुवैसँग बोल्नलाई शब्दहरू थिएनन् र त औपचारिकताको मुस्कान मात्रै साटासाट भएको त जम्का भेटमा तैँले के याद गरिस् कुन्नी? मैले चाहिँ केवल तेरो आँखा सम्झिरहेँ। कसैको नामको सिन्दुर चुरा र पोतेमा सजिएर मेरै अगाडि डोकोभरि मल बोकेर उभिएको जम्का भेटमा तेरो आँखा देखेपछि मैले फेरि उही प्रकाश माविमा सँगै पढ्दा ताकाको तँलाई सम्झेँ। ठिकैकी गोरी पातलो बारुले कम्मर अनि त्यही कम्मरसम्मै लहराउने सिल्की कालो केस, कहिले शान्त तलाउ जस्तै कहिले आँधीको बेग जस्तै, तर मसँग भने सधैँ उस्तै एक नाचको नरम व्यवहार। मेरो ससाना कुराहरूलाई निहालेर यसो उसो सुझाव दिइरहने। म अझै पनि यकिन साथ भन्न सक्दिनँ कुन दिनबाट अथवा कति कक्षामा पढ्दाबाट हामीले एकअर्कालाई तँ त भनेर सम्बोधन गर्न थालेका थियौँ। तँलाई तँ भनेर सम्बोधन गर्दा जुन आत्मीयताको आभास हुन्थ्यो, यतिखेर मैले तँलाई तँ भनेर सम्झिरहँदा पनि फेरि ती दिनहरू विगतबाट फर्किएर वर्तमानमा आए झैँ लागिरहेको छ। सरू, जिब्राका म्याग्दीको त्यो क्षण सम्झिन्छस् कि बिर्सिसकिस्? तिहार नजिकिँदै गर्दाको एक बिहान स्कुल जाने समयभन्दा केही बेर अघि टोलका साथीहरूले बाटोमा लङ्गुर भुजा खेलाउँदै थिए। म अलि पर बसेर शारदीय घामको भिटामिन डी लिइरहेको थिएँ। अचानक लङ्गुर बुर्जाको खालमा खोइ के न्युमा हो ठुलै झगडा सुरु भयो। झगडा चर्किँदै गएपछि त्यही खालमा गएर साथीहरूलाई झगडा नगर्नको लागि सम्झाउँदै थिए। ठ्याक्कै त्यही बेला त्यहीँ आइपुगेको प्रहरीको गस्ती टोलीले झगडा गर्नेहरूसँगै मलाई पनि जिब्रका लिएर गयो। म स्कुलमा नपुगेपछि कता कता कोसँग सोधखोज गरेर मलाई प्रहरीले लिएर गएको कुरा पत्ता लगाइछस् अनि हाफ टाइममा जिब्रका भित्रै मलाई भेट्न आएकी थिइस्। प्लास्टिकको झोलामा आधा दर्जन केरा लिएर आएको तैँले हुर्रिएर मलाई अङ्कमाल गरेपछि ड्युटीमा उभिरहेका प्रहरीहरू पनि टुवा परेर हेरेका थिए। मलाई भेट्न आएको तँलाई नै उल्टै मैले सम्झाउनु परेको थियो, भरे साँझ या भोलि बिहानसम्म मलाई छोडिदिन्छ भनेर। अनि केही बेर कुरा गरेर तँ स्कुल फर्किने बेलामा मायाले भरिएको आँखाले हेरेर गएकी थिइस् नि। हो, त्यही जिब्राका म्याग्दीको कम्पाउन्डभित्र मैले देखेको आँखा र तैँले ठुलो डोकोभरि मल बोकेर फर्किँदै गर्दा हाम्रो जम्का भेट भएपछि केही झुकेका आँखा, यी दुईटा आँखाहरूलाई तुलना गर्दा गर्दै निकै रातहरू अनिदै कटाएँ मैले। यसो आँखा बन्द गर्न खोज्दा तेरो केही झुकेका आँखाहरूले लखेटिरहे र तेरो आँखाहरूको लखेटाइबाट भाग्दा भाग्दै एउटा कुरा बुझेँ मैले कि समयले दिएको चोटहरू समयले नै मलम लगाएर निको बनाइदिँदो रहेछ, तर
चोटका डामहरू भने बाँकी नै हुने रहेछन्। त्यही खाटा बसिसकेको डामहरू हिजो साँझ फेरि चस्स भएझै भयो, झन्डै 2 दशकको अन्तरालपछि। मोबाइलमा फेसबुक चलाउँदा चलाउँदै पिपुल यु मे नोमा देखिएको एउटा फोटोले मलाई विगतदेखि वर्तमानसम्मको सैर गरायो। सायद हालैमा मसँग फेसबुक फ्रेन्ड बनेका कसैको म्युचुअल फ्रेन्डहरूको सूचीबाट निकालेर मलाई सोधेको हुँदो चिन्छौ कि भनेर। त्यही पिपुल यु मे नोमा आएको एउटा तस्विरमा क्लिक गरेर उसको प्रोफाइलभित्र छिरेपछि म कन्फर्म भएँ कि तेरै अकाउन्ट रहेछ सरू। धेरै बेर तेरो तस्विरलाई निहालेपछि स्क्रोल गर्दै गर्दै तल गएँ। केही महिना अघि तेरो विवाहको 20औं वर्षगाँठ सुसम्पन्न भएको रहेछ। त्यहाँ तेरो श्रीमानसँगको तस्विर पोस्ट गरेर लेखेकी रहेछस्, म औँसीको तिमी पूर्णेको। थाहै नपाई औँसी र पूर्णेको भेटले 20 वर्ष बिताइसकेछ। तेरो क्याप्सन पढेपछि झल्यास रन्जुलाई सम्झे। स्कुलको गेटनिर उसले भनेकी थिए नि त, त्यो सब मेरै लागि हो भनेर। औँसीमा जन्मेकोले पूर्णेमा जन्मेकैसँग बिहे गर्नुपर्छ, नत्र भने बिहे गर्ने वरको अकालमै मृत्यु हुन्छ। यति कुरा थियो क्या र सायद। अनि मलाई बचाउन त्यस्तो निर्णय लिइछ सुबेला। सायद त औँसीमा जन्मिनु अनि म पूर्णेमा नजन्मिनु, यही नै हाम्रो दोष थियो क्या र। अस्तु।